वेलकम बैक टू माई यूट्यूब चैनल मेरो टेक नेपाल यूट्यूब चैनल। लेडिज एंड जेन्टलमेन, आज हामी घरमै बसेर कसरी एउटा युट्युबको लागि सफ्ट लाइट बनाउन सक्छौं त्यो बारेमा हामी आज यस भिडियो बनाएका छौं। र तपाईले आफ्नै घरमा बसेर जम्मा 7 देखि 8 सयको बीचमा चाहिँ एउटा प्रोफेसनल युट्युब लाइट कसरी बनाउन सक्नुहुन्छ त्यो बारेमा हामी एउटा कम्प्लिट ट्युटोरियल लिएर आएका छौं। र यस ट्युटोरियलमा हजुरले देख्न सक्नुहुन्छ यसमा आवश्यक पर्ने विभिन्न स्केल, विभिन्न कार्टुन, विभिन्न तपाईको बल्बदेखि होल्डरदेखि यी सम्पूर्ण यावत सामानहरू हजुरहरूलाई हामीले देखाउने नै छौं। र यति सजिलो रूपमा घरमै बसेर एउटा सफ्ट लाइट बनाएर अहिले यो जुन भिडियो हजुरले देखिरहनु भएको छ त्यो पनि यो होममेड सफ्ट लाइटकै कमाल हो। र हजुरहरूले बाहिर यदि यो सफ्ट लाइट किन्न जानु पर्यो भने अहिलेको समयमा लगभग 6 देखि 7 हजारको बजेट हजुरहरूले खर्च गर्नुपर्ने हुन्छ। त्यो बजेट खर्च नगरिकन जम्मा 7 देखि 8 सयको रूपमा भित्र तपाईले यदि सफ्ट लाइट बनाउन चाहनुहुन्छ भने भिडियो पुरा हेर्नु होला। आउनुहोस् ढिलो नगरिकन यस सफ्ट लाइट बनाउने प्रोसेसतिर हामी अघि बढौं। सर्वप्रथम त एउटा कार्टुन लिनुहोस्, चाहे त्यो टिभीको, फ्रिजको, जेसुकैको भए पनि एउटा कार्टुन लिनुहोस् र त्यसमा 30 सेन्टिमिटर र 27 सेन्टिमिटर र लास्टमा 10 सेन्टिमिटरको राख्नुहोस्। त्यसपछि यसलाई त्यही रेसियोमा मिलाएर काट्नुहोस् जसरी मैले काटिरहेको छु। र तपाईले एउटा कुरो के ध्यान दिनुपर्छ भने हामीले यो 4 वटा यसरी टुक्रा बनाउने छौं, यो चाहिँ इक्वल हुनुपर्छ, हैन भने हाम्रो सफ्ट लाइटमा खराबी आउन सक्छ, हाम्रो सफ्ट लाइटमा त्यति राम्रो प्रभावकारी नहुन सक्छ। स्केलले यसरी तपाईले आफ्नै घरमा रहेको स्केल पत्तीको प्रयोग गरेर गर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा यो सफ्ट लाइट घरमै बन्नेछ। र तपाईलाई जसरी सजिलो लाग्छ यसरी नै एउटा 4 वटा टुक्रा चाहिँ तपाईले तयार पार्नुहोस्, जसमा 30 सेन्टिमिटर माथिको रहनेछ र साइडको 27 सेन्टिमिटर रहनेछ भने र लास्टको 10 सेन्टिमिटर रहनेछ। यसरी हजुरहरूले नापेर आफ्नो अनुकूलता अनुसार नापिसकेर यसलाई काटिसकेपछि यो 4 वटा टुक्रालाई चाहिँ तपाईहरूले मिलाएर काट्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी मैले सम्भवतः 4 वटा टुक्राहरू काटिसकेको छु। र यी 4 वटा टुक्राहरू मैले पत्तीको मार्फत मेरो पत्तीको प्रयोग गरेर स्केलको प्रयोग गरेर काटेको हो। र तपाईहरु चाहनुहुन्छ भने अन्य प्रविधिबाट पनि गर्न सक्नुहुन्छ। र यसरी बराबर 4 वटा हामीले गरिसकेपछि टेपले यसरी सर र फसुरु यसलाई साइजमा ल्याउनको निमित्त गर्नुहोस् र बीचमा थोरै ग्याप चाहिँ राख्नुहोस् जसरी यो फोल्ड गर्दाखेरि यो फोल्डिङ होस्। हेर्न सक्नुहुन्छ यसरी हाम्रो एउटा सफ्ट लाइटको आकार आइसकेको छ। र यति आकार आइसकेपछि यसको एउटा मोडालिटी आइसकेपछि यसलाई राम्रोसँग टेपले लेबलिङ गर्नुहोस्, किनकि यो नहल्लोस्, यो एक अर्काबाट नछुटोस्। र राम्रोसँग यसलाई चाहिँ हाम्रो पानी टेप हुन्छ वा अन्य अरू कार्टुन टेप हजुरहरूसँग जे उपलब्ध छ त्यसैले गर्दा केही फरक पर्दैन। र यसरी गरिसकेपछि लास्टमा चाहिँ होल्डर राख्नको निमित्त हजुरले 10 बाइ 10 सेन्टिमिटरको यसरी नापेर गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब हाम्रो अर्को चरणको काम भनेको चाहिँ यसमा हामीले तपाईको चाहिँ यो फाइबरको यो होल्डर सहित यस्तो यो तपाईको राख्ने काम हुन्छ, जसलाई चाहिँ सजिलै किराना पसलमा 150-200 मा किन्न सकिन्छ। हेर्न सक्नुहुन्छ मैले 3टा बनाएको थिएँ र मैले तपाईहरुलाई देखाइरहेको छु। र यो पेपर तपाईहरुले सजिलै किराना पसलमा पाउनुहुन्छ। र यसलाई एकदम यो नरम हुने भएकोले यसलाई चाहिँ राम्रोसँग गर्नु होला, हैन भने यो च्यातिने सम्भावना बढिरहनेछ। र तपाईहरुलाई अर्को चाहिने कुरो भनेको ग्लु हो। यो पनि 100-150 मा 100 रुपैयाँमै आउँछ। यो स्टेसनरीमा पाइन्छ, हजुरहरूले लिन सक्नुहुन्छ। र यसलाई राम्रोसँग चिप्काउनुहोस्। यो चाहिँ कस्तो हो भने हजुरहरूको भित्र यो सफ्ट लाइटमा चाहिँ के काम गर्छ भने यसले जुन प्रकाशको गति छ त्यसलाई चाहिँ बढी चम्किलो बनाउने गर्छ, यसले चाहिँ फोकस गराउने गर्छ, त्यही भएर यो चाहिएको हो। र बीचमा होल्डर गर्नको लागि बीचमा यसरी पाल पार्नुहोस्, कैँचीले पार्दा नि भयो। तपाईको
तपाईसँग पत्ती छ भने पत्तीले यसरी गर्दा नि भयो। धेरै झन्झटिलो मान्नु पर्दैन। सफ्ट लाइट भनेको जस्ट यसले लाइट दिने काम हो र यसमा मैले पनि सर्वप्रथम बनाउँदा मलाई धेरै नै लगभग 2 हप्ता लागेको थियो के गर्ने कसो गर्ने भनेर। तर मैले बनाउँदै जाँदाखेरि मलाई एकदम सजिलो लाग्यो। हेर्न सक्नुहुन्छ यसलाई उता पछाडिपट्टिबाट टाइट गर्न सकिन्छ र यो टेपले यसलाई गर्न सकिन्छ। होल्डर फिट भइसकेपछि यसरी बल्ब त्यसमा लाउन सकिन्छ र यदि बल्ब जल्यो भने हामीले अर्को बल्ब फेर्न पनि सजिलो हुन्छ। हेर्न सक्नुहुन्छ यसरी ग्लुको माध्यमबाट यसलाई राम्रोसँग फिनिसिङ गर्न सकिन्छ। र यति भइसकेपछि हाम्रो सम्भवतः होममेड सफ्ट लाइट सम्भवतः बनिसकेको छ। अब यसलाई हामी यहाँनिर प्रयोग गरेर देखाउने छौँ। हेर्न सक्नुहुन्छ सफ्ट लाइट हेर्न सक्नुहुन्छ मैले यसरी नै आफ्नो घरमा चाहिँ एउटा आफ्नो घरमा भएको सामानको युज गरेर मैले जुन सफ्ट लाइट बनाएँ, युट्युब स्टुडियोको लागि लाइट बनाएँ। हजुरहरूले यसरी नै युट्युबको लागि आफ्नो लाइट बनाउन सक्नुहुन्छ र आफ्नो 6 देखि 7 हजारको एउटा इन्भेस्टमेन्टलाई बचाउन सक्नुहुन्छ। जुन इन्भेस्टमेन्ट हजुरले अडियो क्वालिटी बढाउनको लागि सदुपयोग गर्न सक्नुहुन्छ वा अन्य कुराको लागि सदुपयोग गर्न सक्नुहुन्छ। र यो सफ्ट लाइट बनाउन धेरै केही पनि चाहिँदैन। जुन मैले हजुरहरूलाई देखाएको छु यो ट्युटोरियलमा त्यति नै सामान हजुरहरूले ल्याउनु भयो भने पुग्नेछ। र यो भिडियो सुरु गर्दाखेरि जुन यो तपाईले सफ्ट लाइट बनाउन सुरु गर्दाखेरि तपाईलाई कहिलेकाहीँ चाहिँ यो झ्याउ लाग्दो, कहिलेकाहीँ यो चाहिँ एकदम दिक्क लाग्दो हुनसक्छ। बट तपाईँ इरिटेट नभइकन गर्नुहोस्, एकदम सजिलो छ। मैले जस्तो गरेको छु त्यसरी नै गर्नुहोस्। तपाईँले लगभग 1 घन्टाभित्र सबै यो मैले 3 वटा सफ्ट लाइट बनाएको छु। हजुरले पनि 3 वटै बनाउन सक्नुहुन्छ। र यति भन्दै तपाईलाई कुनै सफ्ट लाइट बनाउन कुनै अप्ठ्यारो भए कमेन्ट सेक्सनमा कृपया कमेन्ट गर्नुहोला। र यस मेरो मेहनतलाई मन परेको छ भने हजुरले कृपया लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच एन्ड सी यू अन नेक्स्ट भिडियो।